आदरणीय दर्शकवृन्द नमस्ते। 2077 भाद्र 8 गते सोमबार शुक्ल षष्ठी तिथि नेपाल सम्वत 1140 अगस्त 24 2020 तपाईहरु समक्ष जनकपुर सहित विभिन्न ठाउँबाट प्रकाशित हुने पत्र पत्रिकाहरू लिएर उपस्थित भएका छौं। हरेक ठाउँमा अहिले हरेक जिल्ला कोरोनाको चपेटमा छ। कतै न कतै हरेक ठाउँमा यो समस्याहरू देखिएको अवस्था छ र हरेक जिल्लामा सरकार छ कि छैन, सरकारले काम गरिरहेको छ कि छैन भन्ने आशंका उपशंकाहरू पनि उत्तिकै जन्मिरहेको अवस्था पनि छ। किन कर्तव्य विमूढको अवस्थामा सरकार छ। के गरौं के नगरौं अवस्थामा छ। संघीय सरकारलाई कसरी दोषारोपण गरेर यो सबै अव्यवस्थाको जिम्मेवारी बनाइदिउँ र आफू चोखौं भनेर यसरी प्रयासहरू भइरहेको अवस्था छ। तर यो सबै बीचमा जुन राजनीतिक खेलाहरू या राजनीतिक खेल भइरहेको छ त्यसमा पिल्सिएको वा पिल्सिदैछ आम जनता, जसले भेन्टिलेटरको अभावमा मृत्युवरण गरिरहेको छ। संक्रमितको संख्या दिन प्रतिदिन थपिरहेको अवस्था छ र मान्छेहरू उपचार नपाएर मरिरहेका छन् भने कोरोना मात्र होइन अन्य रोगीहरू जसले उपचार नपाएर मरिरहेको अवस्था छ। चिकित्सकहरूको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जालमा अहिले निशुल्क परामर्शको नाउको खेती सुरु भएको छ। विभिन्न राजनीतिक पार्टीसँग आबद्ध रहेको ले यो खेल सुरु गरेको हुन्। तर तपाई कुनै चिकित्सकलाई भन्नुस् मलाई ज्वरो लागिरहेको छ, मेरो टाउको दुखिरहेको छ, मलाई मुटुको समस्या छ, मलाई फलानु समस्या छ, म के गरौं भनेर त्यो फोन पनि उठाउँदैनन्। उठाए पनि मलाई औषधि लेखिदिनुस्, मलाई जाँच दिनुस्, मेरो प्रेसर के छ, कसैले भेट्दैन। र यो फोकटका कुराहरू गर्नको निमित्त सामाजिक सञ्जाल जसरी निर्माण भएको छ त्यस्तो देखिन्छ। अर्को कुरा आइसोलेसनको कुराहरू गर्ने हो भने आइसोलेसनमा विगतदेखि नै यो कुराको आवाज उठिरहेको छ कि पैसा आइसोलेसनको निर्माणदेखि लिएर सबैको लागि पैसा गयो, बिरामीको खानाको लागि पैसा गयो, तर त्यहाँ भ्रष्टाचार भयो, लुट भयो भनेर भनिरहेको अवस्थामा अहिले नयाँ नौटंकी प्रदेश सरकारले सुरु गरेको छ। समायोजनको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने। जनतालाई कसरी त्यो आफ्नो कुकर्म भनौं या आफूले गरेको कार्य जहाँ भ्रष्टाचार भएको छ त्यसबाट जनतालाई विमुख गर्नको निमित्त त्यसमा ध्यान नजाओस् भनेर एउटा नयाँ हत्कण्डाहरू सरकारले छोडिरहेको अवस्था छ। संघ सरकारको कुरा गर्ने हो भने त्यो पनि त्यही अवस्थामा छ। कहिले यो कोरोना महामारीको अवस्थामा दल विभाजनको सम्बन्धी अध्यादेश लिएर आउँछ, कहिले के र प्रदेश सरकार पनि त्यही अवस्थामा छ। र अहिले मैले हेरे अहिले नेपाली कांग्रेसले डेमोक्रेसी अफ स्कुल भनेको नाउँमा एउटा समूह निर्माण गरेर चिकित्सकहरूलाई राखेर निशुल्क परामर्श दिन्छु भनेर हावादारी कुरा गरिरहेको अवस्था छ। मुख्यमन्त्रीलाई भेटेर यो भएन भनेर कुरा गरिरहेका छन्। तर श्रीमान तपाईकै पार्टीको 7 वटा पालिकामा सरकार छ। कुनै पनि पालिकाको अवस्थालाई हेर्ने हो भने दुरुस्त अवस्थामा छैन, क्वारेन्टाइनको निर्माण भएको छैन। यति कुरा त छोड्दिउँ, विगतमा भएको कोरोनाको खर्च पनि वेबसाइटमा राखिएको अवस्था छैन। मैले केही नेताहरूलाई फोन गरेर कांग्रेसका नेताहरूलाई भने यदि तपाईहरु लोकतन्त्र, तपाईहरुले सुशासनको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला तपाईहरु आफूले आफ्ना पालिकाको हिसाब सार्वजनिक गरिदिनुस्। मैले कोरोनामा यति खर्च गरे तर गर्नेवाला कोही छैन, किनभने अरूलाई कसरी दोष लगाएर आफू जोग्यौं भन्ने कुरा यस्तो अवस्था छ। र यो अवस्थामा हामी जनता बाँचिरहेका छौं, भगवानको भरोसामा बाँचिरहेका छौं। जबसम्म हामी यही भन्छौं कि उपचार पाओस् नपाओस्, जबसम्म हामी तन्दुरुस्त छौं तबसम्म मात्र बाँचिने हो। ठेगान छैन कुन बेला को मर्छ। तर हावादारी कुरा गर्नमा माहिर छन् यहाँका सरकार, यहाँका विपक्षी दल
विपक्षी दलको त कुरा नगरौँ, प्रदेश नम्बर 2 मा विपक्षी दल छ कि छैन भन्ने खोज्नुपर्ने अवस्था छ। किनभने विपक्षी दल बिना डेमोक्रेसीको प्रजातन्त्रको परिकल्पना गर्न सकिँदैन र यहाँ विपक्षी भनेको सेटिङको व्यापारमा लिप्त छन्। अर्थात् पैसा दिनुस् तपाईँकै पक्षमा बोलिदिने हो, होइन भने प्रजातन्त्रका लागि आफूलाई कथित प्रजातन्त्रवादी भनेर ठुलठुलो कुरा गर्नेहरू नेपाली काङ्ग्रेसले जब प्रदेश सभाबाट स्वतन्त्र प्रेसको घाँटी निमोठ्ने गरी आएको मिडिया विधेयकको पक्षमा मतदान गर्यो, त्यसबेला भन्नुस् त्यो कमसेकम त्यो कस्तो डेमोक्रेसीको कुरा गर्दैछ त्यो पार्टीले। त्यसकारणले यो देखावटी नौटङ्कीहरू गरेर जनतालाई दिग्भ्रमित पार्ने, आफू नै सबै सर्व हो भनेर बुझ्ने र जनता आज त्राहिमामको अवस्था छ। भेन्टिलेटरमा अक्सिजन नपाएर मृत्युवरण गरिरहेको छ, कतै सिटामोल नपाएर मृत्युवरण गरिरहेको छ, कतै जीवन जल नपाएर मृत्युवरण गरिरहेछ र कतिपय अवस्थामा साधारण उपचार गरेर, किनभने अहिले त अब आम पहिला अस्पतालमा गएर अस्पतालमा उपचार गरिन्थ्यो व्यक्तिको बिरामीको, तर अहिले अस्पतालले लिन नमानिरहेको अवस्था छ। वीरगञ्जको अवस्था त्यही छ। सप्तरी लगायतका प्रदेशका अवस्था यस्तै छ र यस्तो अवस्थामा हामी बाँचिरहेको अवस्था छ। अब पत्र पत्रिकातर्फ लागौँ। देशभर हिजो 818 जनामा कोरोना संक्रमणको पुष्टि भएको र धनुषामा निषेधाज्ञा समय अवधि भदौ 14 सम्मको लागि थपिएको अधिकांश जनकपुरका पत्र पत्रिकाहरूले स्थान दिएका छन्। तराई टाइम्स लेख्छ देशभर 818 जनामा पछिल्लो 24 घण्टामा कोरोनाको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8026 जनाको पीसीआर नमुना परीक्षण गरिएकोमा 220 महिला 598 पुरुषमा कोरोना पोजिटिभ पुष्टि भएको हो। धनुषामा निषेधाज्ञाको समयावधि भदौ 14 गतेसम्म थपिएको छ। प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराईले आइतबार बसेको जिल्ला सुरक्षा समिति र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञाको समय बढाएको बताउनुभयो। त्यसैगरी नेपाल भारत पेट्रोल तथा ग्यास जोइन्ट वर्किङ ग्रुपको दोस्रो बैठक सम्पन्न भएको छ। काव्य अस्पतालका 10 र प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रीका स्वयं सचिव सहित कोरोनाको पुष्टि भएको समाचार छापिएको छ। जनकपुर स्थित काव्य अस्पतालका 10 जना र प्रदेश 2 का आन्तरिक तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवका स्वयं सचिवमा कोरोनाको पुष्टि भएको छ भनेर तराई टाइम्सले छापेको छ। त्यसैगरी आफ्नै आमाको हत्याको आरोपमा एकजना सर्लाहीमा पक्राउ भनेर समाचार छ। प्रदेश 2 को जिल्ला सर्लाहीमा आफ्नै आमाको हत्या गरेको आरोपमा एक पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको लालबन्दी नगरपालिका वार्ड नम्बर 2 स्थित पुनर्वास टोली स्थित 32 वर्षीय राजवीर पासवानलाई शनिबार राति प्रहरीले पक्राउ गरेको। मादक पदार्थ सेवन गरी 50 वर्षीय आमा उर्मिला पासवानले ढुङ्गा प्रहार गरी टाउकोमा चोट लागेर घटनास्थलमै मृत्यु भएको थियो भनेर समाचार छापेको छ। त्यसैगरी अझ पनि देशभरका 94 स्थानीय तह पूर्ण अन्धकारमा भनेर तराई टाइम्सको समाचार छ भने सम्पादकीयमा परिवारवादमा निहित रहने जनप्रतिनिधि जनताबाट सशक्त विरोध हुनु जरुरी छ भनेर सम्पादकीय लेखिएको छ। कोरोना भाइरसको महामारीका कारण उत्पन्न भयावह अवस्थाका कारण विश्व लगायत नेपाल पनि आक्रान्त छ। यस्तो समयमा इमानदारीताका साथ हरेक व्यक्तिले आफूबाट स्वयं हुन सक्ने सहयोग गर्नुपर्छ। तर नेपाल उल्टो नै हुने गरेको छ। जनताका लागि भयावह अवस्था त्रास हुने गर्छ भने जनताको नाममा राजनीति गरिरहेका दावेदारहरूलाई भने कमाई खाने भाँडो बनाएको छ भनेर सम्पादकीय लेखेको छ तराई टाइम्सले। वास्तवमा भन्ने हो भने यो जनप्रतिनिधिहरू छ कि छैन भन्ने पनि आशंका उपशंका अवस्थामा देखिएको छ। किनभने जनप्रतिनिधि त जनताको लागि काम गर्ने हो, तर हाम्रा जनप्रतिनिधिहरू जनताको लागि होइन, आफ्ना व्यक्ति र परिवारको लागि काम गरिरहेको अवस्था पनि छ। अब लागौँ जनकपुर टुडेतर्फ। जनकपुर टुडेले कोरोना भाइरस संक्रमितको संख्या 31,935 पुग्यो, 149 को मृत्यु भनेर समाचार लेखेको छ। 24 घण्टामा नेपालमा कोरोना का कारण 3 जनाको मृत्यु भएको छ भने 818 जना संक्रमित भएका छन्। कोभिड-19बाट मृत्यु हुनेको संख्या 149 पुगेको छ।
त्यसैगरी सामूहिक बलात्कारमा संलग्न 1 पक्राउ 3 फरार भनेर शीर्षकमा जनकपुर टुडेको समाचार छ। धनुषाको जनकपुर धाम नगरपालिकामा एक किशोरसँग सामूहिक बलात्कार गर्ने मध्येका एक युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गत भदौ 1 गते साँझ 6 बजे 16 वर्षीय किशोरीसँग धनुषाको धनुषाधाम नगरपालिका 2 धरमपुर स्थित धान खेतमा 4 जना मिलेर सामूहिक बलात्कार गरेका थिए। युवतीको पिछा गर्दै मोटरसाइकलमा आएका 4 जना युवकको समूहले किशोरीसँग सामूहिक बलात्कार गरेका थिए। किशोरीको साथमा रहेका उनका 2 जना गाउँलेले दाइलाई कुटेर भगाएर किशोरसँग 4 जनाले पालो बलात्कार गरेको भनेर समाचार छापेको छ। बागमतीमा नदीमा हराइरहेका 3 मध्ये 1 बालिकाको शव बरामद भनेर समाचार छ। रौतहटको बागमती नदीमा आइतबार बिहान 10 बजेतिर पौडी खेल्ने क्रममा हराइरहेका 3 जना मध्ये 1 जना बालिकाको शव फेला परेको छ। रौतहटको गढीमाई नगरपालिका 7 धरमपुर टोलका भदै मुखियाको 10 वर्षीय छोरी पिङ्कु कुमारी मुखिया शव आइतबार दिउँसो 3 बजेतिर फेला परेको प्रहरीले जनाएको छ भनेर जनकपुर टुडेले समाचार छापेको छ। भेन्टिलेटर सञ्चालनको माग गर्दै प्रदर्शन गजेन्द्र नारायण सिंहको सप्तरीमा भएको प्रदर्शनको समाचारलाई जनकपुर टुडेले छापेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकार लापरवाह बन्दै गएको भन्दै आइतबार नेपाली काङ्ग्रेस र नेवी सङ्घका युवाहरूले सप्तरीको राजविराजमा प्रदर्शन गरेका छन् भनेर समाचार छ। दोषीलाई प्रहरीले पक्राउ नगरेको आरोप भनेर रौतहटको समाचारलाई छापेको छ। जनकपुर टुडेले रौतहटको गरुडा नगरपालिकामा नेकपा एमाले तर्फबाट मेयरका उम्मेदवार शेख करिमुल्लाहले हत्या मुख्य आयोजनाकारलाई प्रहरीले पक्राउ नगरेको आरोप लगाएका छन् भनेर समाचार छ। त्यसैगरी धनुषा र सर्लाहीमा एक साता थपियो निषेधाज्ञा, युवतीको शव बरामद मलङ्बाको समाचार छ। सर्लाहीको हरिपुर नगरपालिका 6 स्थित मजुरवामा एक युवतीको शव फेला परेको छ। मजुरवा बस्ने भूप नारायण चौधरीकी 18 वर्षीय छोरी मनिषा चौधरीको शव आफ्नै घर नजिक मृत अवस्थामा फेला परेका हुन् भनेर लेखिएको छ। त्यसैगरी सेनिटाइजर गर्ने युवाहरू अभियानमा समाजको साथ भनेर लेखिएको छ। प्रदेश 2 मा सप्तरीको कोरोना महामारीबाट प्रभावित भएको छ। सदरमुकाम राजविराज सहित अन्य ठाउँमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ र पछिल्लो पटक आइतबार पनि 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भनेर समाचार छ भने कोरोना संक्रमितको शव गाडेको प्रति परिषदको ध्यानकर्षण भनेर लेखिएको छ। कोभिड-19का कारण ज्यान गुमाएका व्यक्तिहरूको शव व्यवस्थापन प्रक्रियाप्रति विश्व हिन्दू परिषद नेपालले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। कोभिड-19का कारण ज्यान गुमाएका व्यक्तिको शव सरकारले गाडेको तोकेको मापदण्ड विपरीत नेपाली सेनाले व्यवस्थापन गरेको दाबी विश्व हिन्दू परिषद नेपालले गरेको छ भनेर समाचार छ जनकपुर टुडेमा। त्यसैगरी सम्पादकीय पृष्ठको कुरा गर्ने हो भने सम्पादकीयमा अस्पताल बनाउन नरोक भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। देशमा कोरोना भाइरस संक्रमित बढ्ने क्रममा जारी छ। हरेक 500 भन्दा बढी नयाँ संक्रमित थपिरहेका छन्। पीसीआर टेस्ट बढाउन बित्तिकै संक्रमितको संख्या बढी देख्न थालेको छ। तर धेरै मानिसहरू कोरोना भाइरस संक्रमणको लक्षण देखिए पनि टेस्ट गराउँदैनन् भनेर लेखिएको छ भने उपचार नपाएर कोरोना भाइरस संक्रमित नरहेका बिरामीको ज्यान जान थालेको छ। सचेत रहौं, स्वयं बचौं, अरूलाई पनि बचाऊं भनेर सम्पादकीय लेखेको छ। प्रदेश नम्बर 2 मा होम आइसोलेसनमा बस्नेको संख्या बढ्दो भनेर 72को समाचारलाई छापिएको छ। प्रदेश नम्बर 2 मा कोभिड संक्रमण बढेसँगै होम आइसोलेसनमा बस्ने निकै बढेका छन् भनेर समाचार छापिएको छ जनकपुर टुडे पत्रिकामा। अब कान्तिपुरको कुरा गर्ने हो भने कान्तिपुरले अस्पताल नपुगी ज्यान गुमाउँछन् गर्भवती र सुत्केरी भनेर समाचार छ। लकडाउन सुरु भएता 5 जनामा 80 सुत्केरीको मृत्यु भएको छ। 5 महिनामा 80 सुत्केरीको मृत्यु भएको छ। 60% मृत्यु अस्पताल पुगेको 24 घण्टाभित्र भएको छ भनेर पहिलो पृष्ठमा समाचार छ भने 454 स्वास्थ्यकर्मी संक्रमित भएको अवस्था छ। चिकित्सक 142 जना संक्रमित भएका छन्। 123 जना अस्पतालका कर्मचारी, 94 जना नर्स, 30 जना ल्याब टेक्निशियन, 65 जना पारामेडिक्स यो। त्यसैगरी तरकारीको मूल्य बढेको समाचार छ भने घटेन। पीसीआरको शुल्क घुमफिर मन्सिर 14 भनेर लेखिएको छ भने समायोजन संशोधन निर्णय विरुद्ध प्रदेश 2 सर्वोच्चमा भनेर लेखिएको छ। संहितालाई अस्थिर बनाइराख्ने सरकारले पटक पटक गलत निर्णय गर्दै आएको छ भने मुख्यमन्त्री
लालबाबु राउतले आरोप लगाउनु भएको छ। प्रदेश सरकारले कर्मचारी समायोजन सम्बन्धी सङ्घीय सरकारको पछिल्लो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आइतबार सरकारको निर्णय संविधान र कानुन विपरीत रहेको भन्दै खारिजको माग गरेर निवेदन दिएका हुन्। सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भइसकेको कर्मचारीको समायोजन सम्बन्धी समस्या समाधान गर्न नीतिगत व्यवस्था गर्ने निर्णय सङ्घीय सरकारले गरेको थियो। समायोजन भइसकेका कर्मचारीको समायोजन, संशोधन र मिलानका नाममा एक प्रदेशमा समायोजित कर्मचारीलाई अर्को प्रदेशमा एक स्थानीय तहमा पठाउन सकिने निर्णय गरेको। त्यस्तै सङ्घमा समायोजन आएका कर्मचारीले चाहे प्रदेश र स्थानीय तहमा पठाउन सक्ने पनि सरकारले निर्णयमा उल्लेख छ। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले प्रस्तावमा मन्त्री परिषदले कर्मचारी समायोजन देखिएको समस्या समाधानका लागि केही नीतिगत निर्णय लिएको हो, तर उक्त निर्णय कार्यान्वयन नआउँदै संघीयता, संविधान र प्रशासनका विज्ञहरूले विरोध गरिरहेका छन्। प्रदेश 2 सरकार त्यस विरुद्ध कानुन लडाइँमा उत्रेको छ भनेर कान्तिपुरले समाचार छापेको छ। त्यसैगरी स्विपर नै जाँच्छन् सङ्क्रमितको ज्वरो भनेर गङ्गुलीको समाचारलाई लेखिएको छ। गङ्गुली स्थित आइसोलेसन केन्द्रमा चरम लापरवाही भइरहेको त्यहाँ बसिरहेको कोरोना सङ्क्रमितहरूले गुनासो गरेका छन्। प्रदेश सरकारले स्थापना गरेको उक्त आइसोलेसन केन्द्रमा कार्यरत सफाइकर्मी स्विपरलाई सङ्क्रमितको शरीरको तापक्रम लिने खटाउने गरिएको बारे एक सङ्क्रमितले भिडियो खिचेर सार्वजनिक गरिदिएका छन् भनेर लेखिएको छ भने सम्पादकीय लेखेको छ। यो समाचार लेखेको सम्पादकीय कुरा गर्ने हो स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार अस्वीकार भनेर सम्पादकीय लेखेको छ। अच्युत बागलेले छटपटीमा जनता, शीत निद्रामा सरकार भनेर लेखिएको छ। बेसार पानीको बित्तुका कथा सुनाउन कुनै बेला हप्तै पछि राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्री ओलीले सरकारको अबको मार्गचित्रबारे राष्ट्रलाई प्रस्ताउनु आवश्यक छ भनेर लेख्नु भएको छ आलेख। त्यसैगरी काङ्ग्रेसका सञ्जीवनी बुटी भनेर नेपाली काङ्ग्रेस जस्तो मोडमा छ जहाँ जबरदस्त रूपान्तरणको खाँचो छ, त्यस्तो रूपान्तरणको सञ्जीवनी बुटी कोहीसँग छ भने त्यो काङ्ग्रेसका नयाँ पुस्तासँग छ भनेर लेखिएको छ। राजाराम गौतमको विचार छ। त्यसैगरी बालबालिका घरमै बस्नु झन घातक भनेर लन्डनको विदेश समाचारमा लेखिएको छ। बेलायतमा 4वटै राज्यका प्रमुख स्वास्थ्य सल्लाहकारहरूले बालबालिकालाई शिक्षाबाट वञ्चित गर्नु कोरोना भाइरसको प्रकोपभन्दा पनि बढी घातक हुने औँल्याएका छन् भनेर, त्यसैगरी मुसलेधारी वर्षाले विपद भनेर विभिन्न ठाउँमा विपदले निम्त्याएको समस्याका विषयमा यो समाचार लेखिएको छ। जोखिम बढाउँदै सेरेना भनेर खेलकुद समाचार छ भने अब गोर्खापत्रको कुरा गरौँ। गोर्खापत्रले पनि त्यही समाचार छ भने यो सङ्क्रमित बढेको समाचार र एकीकृत क्वारेन्टाइन सञ्चालनको विषयमा उडान आउने यात्रुलाई राख्न काठमाडौँ उपत्यकामा 950 शैय्याको एकीकृत क्वारेन्टाइन सञ्चालन गरिएको छ भने समाचार लेखेको छ। मकवानपुरमा अत्याधुनिक प्रयोगशाला बन्दै भनेर समाचार लेखेको छ। स्वास्थ्य मापदण्ड पालन नै एकमात्र विकल्प भनेर अहिलेको अवस्थाको विषयमा लेखेको छ भने स्वास्थ्यकर्मीलाई सम्मान भनेर सम्पादकीय लेखेको छ। हाम्रा स्वास्थ्यकर्मीको सम्मानमा ताली भन्दै बेलायतमा हरेक बिहिबार साँझ 5 बजे ताली बजाउन सुरु गरिएको अभियानबाट आफूलाई जोखिममा राखेर अरूलाई जीवन दिलाउने चिकित्सक र स्वास्थ्यकर्मीको सम्मान गर्न सकिन्छ भनेर लेखिएको छ सम्पादकीयमा। त्यसैगरी 40% विद्यार्थीहरू सम्पर्क बाहिर छ भनेर प्रदेश 1 को समाचारलाई लेखेको छ। प्रदेश 3 रौतहटमा 300 शैय्याको आइसोलेसन सञ्चालन भनेर सम्पादकीय लेखिएको छ। रौतहटमा 300 शैय्याको आइसोलेसन केन्द्र सञ्चालन आएको छ। रौतहट जिल्लाको देवाही गोनाही नगरपालिका धरहीमा रहेको जयकिशन पोलिक्लिनिक क्याम्पसको भवनमा शनिबार साँझदेखि उक्त आइसोलेसन सञ्चालनमा आएको छ भनेर र त्यसैगरी प्रदेश नम्बर 2 मा 312 जना सङ्क्रमित थपिएको कुरा छ। प्रदेश नम्बर 2 मा आइतबार 312 जना सङ्क्रमित थपिएका छन्। प्रदेश 2 का 3वटा प्रयोगशाला र काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 57 महिला, 255 जना पुरुष गरी 312 जनामा कोरोना सङ्क्रमण थपिएको छ र समाचार लेखेको छ भने स्थानीय तहले उत्पादनले राम्रो मूल्य पायो भनेर भोजपुरको समाचार छ भने गायना एमजेन वारियर्सको रोमाञ्चक जित भनेर खेल समाचार छापेको छ गोर्खापत्रले।
अब यो राशिफलको कुरा गरौँ। राशिफलमा आज मेषमा नयाँ कार्य हुने, वृक्ष सुख समृद्धि हुने, मिथुन वाद विवाद हुने, कर्कट प्रेम प्रसङ्ग मित्र सुख, सिंह भ्रमणको अवसर हुने, कन्या पुरस्कार प्राप्त हुने, तुला बौद्धिक क्षमता, वृश्चिक धन वृद्धि सञ्चय, धनु अवसर प्राप्त हुने, मकर प्रतिभा सम्पन्नता, कुम्भ शिक्षामा उन्नति, मीन पारिवारिक सुख हुने भनेर राशिफल छापेको छ जनक टुडेले। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईको दिन शुभमय बितोस्, मङ्गलमय बितोस् र सचेत रहौँ, सतर्क रहौँ, विश्वव्यापी कोरोना सङ्क्रमणबाट जोगौँ। म वीरेन्द्रमण बिदा चाहन्छु। नमस्कार।